आज आठौं दिनको बेलुकाको देशानाको समय भइरहेको छ र सबै योगीहरू स्वच्छन्द बसेर देशाना श्रवण गर्न सक्नुहुन्छ। योगीहरू देशाना गर्दै आएको लहर त सम्झिनुभएछ होला नि, सम्झिनुभएछ नि? हिजो तीन वटको आधार लिएर वट कसरी घुमिएको र वटबाट छुटकारा भइएको बल्ल निर्वाण हो भन्ने विषयलाई विशेषता दिएर देशाना गरिएको थियो र तपाईँ हामी कति वटले घुमिएको छ? तीन वटले। अहिले यो शरीर के वट हो? यो शरीर विपाक वट, यो शरीर विपाक वट हो। विपाक वट हो भनेदेखि यो विपाक वट के वटबाट आएको हो? कम वटबाट हो। त्यो कम वट फेरि कहाँबाट आएको हो? क्लेश वटबाट। क्लेश वट कहाँबाट उब्जनी भयो? विपाक वटबाट, यही विपाक शरीरबाट नै उब्जनी भयो क्लेश। यसैबाट नै क्लेश भएको, क्लेशले गर्दा कर्म बन्छ, कर्मले गर्दा फेरि विपाक, विपाकबाट फेरि क्लेश, कर्म, विपाक। यस प्रकारले घुमिएकोलाई तपाईँ हामी तीन वटमा घुमेको भनिन्छौँ। र वटमा त सबै घुम्न परेको छ कि छैन? कतिपयले नजान्दाखेरि कसैले केही अपराध गरे, केही अन्याय गरे भनेदेखि बाहिरबाट देख्नेले भन्छन् ओ फल्नालाई ऊ लिएर हुन्छ, म्यामाले भन्दा कसो हुन्छ अरे, आफू त हुचोटे भइसके जस्तो नि त, ऊ लिएर हुन्छ अरूलाई चाहिँ भन्छन् कि भन्दैनन्? त्यो भनाइ अनुसारले विचार गर्ने भने आफू त ऊ लिएर भइएको छैन भन्ने अर्थ आयो नि त भनाइमा, आयो कि आएन? वास्तवमा हेर्दाखेरि सबै के भइराखेको छ? वाटोमा घुमिराखेको छ। र अहिले अब जुन कर्मको विपाक फल, फलस्वरूप तपाईँ हाम्रो यो फलस्वरूप पञ्चखण्ड पनि मिलेको छ अनि यो फलस्वरूप भोग सम्पत्ति पनि मिलेको छ, फलस्वरूप भोग विपत्ति पनि मिलेको छ। भन्नुभयो नि भोग सम्पत्ति भनेको आफूलाई राम्रो लाग्ने भोग गरिएको भोग सम्पत्ति, आफूलाई मन नपर्ने भोग गरेको भोग विपत्ति। र अहिले अब कर्मले विपाक, त्यो विपाकबाट फेरि क्लेश, क्लेशबाट कर्म, कर्मबाट विपाक, विपाकबाट फेरि क्लेश, कर्म, विपाक, यस प्रकारले घुमिराखिएको भएको हुनाले संसारबाट छुटकारा हुन सकिएन। यसैलाई नै भगवान्ले अनुलोम पटिलोम बारम्बार मनन गर्नुभएको थियो। प्राणीहरू यसरी घुमेका छन्, अविद्या पचया संखार, संखार पचया विन्याड, अहिले यो अनुलोम पटिलोम पालीमा हेरौँ। अविद्या क्लेशबाट हो, संखार कर्मबाट हो। क्लेश भयो भन्ने बित्तिकै कर्म हुन्छ कि हुन्न? कर्म किन भएको, कहाँबाट आएको भन्यो भने क्लेशबाट, कहाँबाट आएको? कर्म भइसकेपछि त कर्म अनुसारको फल भोग्नु पर्यो कि परेन? कर्म अनुसारको फल भोग्नु पर्यो। कर्म गरेपछि फेरि जन्मिन नपरे हुन्थ्यो भनेर हुन्छ त? हुँदैन। र यसबाट छुटकारा हुने, वटबाट छुटकारा हुने भनेको कहाँबाट छुटकारा हुने त भन्दा भगवान्ले क्लेशबाट पहाने न कमबाट पहिन मेव होती, विपाक वट स अनुपादानातो नथी दानी पुन भवती। क्लेश वटलाई यहाँबाट निभाउन सकियो भने आचरण गरेर कर्मबाट पनि निभेरै जान्छ। विपाकबाट, विपाक फेरि हो, विपाक पञ्चखण्ड चाहिँ अनुपादानातो तानिने उपादान नभएको हुनाले, तान्ने नै उपादान नभएको हुनाले नथी दानी पुनः भवती, फेरि जन्म
हुँदैन। योगीहरु तान्ने नि उपादान भनेको बुझ्नुहुन्छ नि, बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? बुझ्छौँ भने थोरै मात्रै आवाज आयो। उपादान भनेको अहिले काम उपादान, काम गुणमा आसक्ति हुने उपादान बुझ्नुभयो नि, भावमा आसक्ति हुने उपादान, दृष्टिमा आसक्ति हुने उपादान, गल्ती आचरणमा गएर आसक्ति हुने उपादान, अत्तवादी बन्धन। अहिले अब जस्तै यहाँ देख्ने पञ्चखण्ड आँखामा त उत्पत्ति हुन्छ, हो त्यो देखिने वस्तुमा तान्यो भने देखिने वस्तुमा उपादान भयो कि भएन? देखिने वस्तुमा, देखिने चिजमा, देखिने चिजमा गएर तान्यो भने बित्तिकै इच्छा भयो, मन पर्यो, तान्यो भने त्यसमा उपादान भइगयो। हो त्यो उपादानले गर्दाखेरि कर्म बन्छ, कर्मले फेरि जन्म हुन्छ। उपादान पनि तपाईँ हाम्रो आँखा, कान, नाक, जिब्रो, शरीर, मन यिनी छद्वारबाटै हुन्छ नि। यिनी छद्वार, यिनी छ इन्द्रिय नै प्रत्यक्ष सम्पाद जोडिदिने धर्म हुन्। यिनी नै अरू हुन् कि प्रत्यक्ष सम्पाद जोड्ने धर्म हुन्? प्रत्यक्ष सम्पाद जोड्ने धर्म हो। र कानबाट पनि शब्द सुनिन्छ, सुन्ने मन उत्पत्ति हुन्छ, त्यही सुन्ने मनलाई गएर उपादान तानिन्छ, त्यही उपादान कर्म हुन्छ, फेरि जन्म हुन्छ। केले सम्पूर्ण निभ्यो भने त देखिनेमा पनि तानिँदैन, सुन्ने शब्द शब्दमा पनि, सुन्ने खण्डमा पनि तानिँदैन, गन्धमा पनि तानिँदैन, रसमा पनि तानिँदैन, फटबमा पनि तानिँदैन, केहीमा पनि नतानिने भयो भने उपादान छैन भने, केहीमा पनि तानिएन भने कर्म बन्दैन, कुनै द्वारबाट पनि कर्म बन्दैन। कर्म बनेन भनेदेखि फेरि जन्म हुँदैन, फेरि जन्म अर्को जन्म हुनु नै अहिले यहाँ कम भव पचया जाति, कम भव यो कर्मको कारणले गर्दा जन्म हुने हो नि त। कर्म छैन यहीँबाट क्लेशबाट नै तणहा उपादानै निभाइदिने हो भने, तणहा उपादान निभो भने कर्म हुन्छ त? कर्म भएन भने फेरि जन्म हुँदैन। त्यसो हो त यो कर्म बन्नको लागि ज्वरो यहाँ हेर्नुहोस् त, यो तणहा छ, ज्वरो हो। यो तणहा कहाँबाट आएको छ भन्दा यहाँ देख्ने खण्डमा हुन्छ, सुन्ने खण्ड, गन्ध जान्ने, रस जान्ने, अनि फटबमा यो मनबाट होइन तानिन्छ, तणहा हुन्छ, उपादान हुन्छ, क्लेशबाट भइगयो। क्लेश भयो भने कर्मबाट भयो, कर्मबाट भयो भने फेरि विपाक जन्म लिनु पर्यो, विपाक शरीर मिल्छ। र फेरि विपाक शरीर मिल्यो भने पनि के सत्य मिल्यो? अहिले यो क्लेश र कर्म के सत्य हो? अहिले यो तणहा उपादान कर्म या यो क्लेश र कर्म यहाँ समुदाय सत्य हो, दुःखको कारण सत्य हो। कारण यहाँ गरियो भने फेरि यहाँ अनागतमा कार्य मिल्छ, अतीतमा कारण गरेकोले गर्दा यहाँ पशुपन्नमा कार्य शरीर मिल्यो, पशुपन्नमा फेरि कारण गरियो भने अनागतमा कार्य मिल्छ। पशुपन्नको कारणलाई यहीँबाट तपाईँ हामीले तोडिदिन सकियो भने, पशुपन्नको कारण तोडियो मेटियो भने अनागतमा कार्य बन्छ त? अनागतमा कार्य बन्दैन। र अहिले तपाईँ हामीले विशेष गरी यो पशुपन्नको कारणलाई मेटाउनु पर्छ। शरीर त मिल्यो, अब मिलेको शरीरलाई अब तपाईँ हामीले दोषी देखेर हुँदैन, हुन्छ त? अब हुने कारणलाई चाहिँ मेटाउनु पर्छ। भगवान्ले दुनाथ मचुना सेना नलगार वा कुञ्जरो, कुञ्जरो अति मधरेखाले युक्त भइएको मत्ता हात्तीले नलागार सानसाना बालबालिकाहरूले नल गाउँका नलहरूका डन्ठी टेकाएर घर बनाएर घरबाजी खेलेका घरलाई कुञ्जरो यो अति मत्त भएको हात्तीले त्यसलाई कुल्चेर धुलोपिठो बनाइदिए झैँ। अरे मचुना सेना फेरि जाति जरा व्याधि मरण भएर मृत्युमा पुर्याउने मृत्युका सिपाहीहरूलाई, मचुना सेना मृत्युका सिपाही के हो? मचुना सेना
जाति जरा व्याधि मरण भनेर फेरि मृत्युमा पुर्याउने मृत्युका सिपाहीहरूलाई धुनाथ यो मनमा क्षणिक पनि अडेन नदेखिन सम्पूर्णलाई ज्ञानले धुलो पिठो बनाइदिनु। यो एमस्मिम धम्म विनय अपमत वैहस्ति। यो जुन व्यक्तिले इमस्मिम अहिले बताइएका धम्म विनय धर्म विनय अनुकूलमा, कुन धर्म विनय अनुकूल भन्दा जो आचरण गर्नुपर्ने शील समाधि प्रज्ञा बुझ्नुभयो नि, आचरण गर्नुपर्ने कति अरे यानी तिनटा शील समाधि प्रज्ञा। यो इमस्मिम धम्म विनय अपमत वैहस्ति। यो जुन व्यक्तिले धम्म विनय जो भगवानले बताइएका मार्ग शील समाधि प्रज्ञा वा अष्टाङ्गिक मार्गलाई अपमत प्रमादि नभइकन राम्रो प्रकारले नियम बसालेर नै आचरण गरेदेखि धम्म विनय धर्म नियम अनुकूल आचरण गरेदेखि पहाय जाति संसार दुःख सन्तम करिष्यति। जाति संसार फेरि जन्म हुने जाति संसार अरे। संसार भनेको हिजो अस्ति मैले भनेको थिएँ संसार भनेको के हो घुम्नी। अब जाति भयो भने जरा, जराबाट व्याधि मरण, फेरि मरणबाट फेरि अविद्याले गर्दा फेरि जन्म हुन्छ कि हुन्न हो यसलाई भनेको संसार घुम्नी। जस्तै आँखामा रूप ठोक्यो देख्ने मन उत्पत्ति भयो जाति भयो, त्यो देख्ने मन देख्ने खन्दमलाई आफूले ज्ञानले जान्दैन भने त्यसैबाट राम्रो लाग्यो मन पर्यो तान्यो कर्म बन्यो हो यसरी जोडिँदै जानेलाई संसार भनिन्छ। जाति संसार घरिघरि जाति हुने जरा हुने व्याधि हुने मरण हुने यो संसारलाई पहाय सम्पूर्ण दुःखलाई नाश गरेर दुःख स अन्तम करिष्यति। दुःख स अन्तम दुःखको अन्तिम भइएको दुःख निभिएको निरुत्सत्य निर्वाणलाई साक्षी करिष्यति साक्षात्कार गर्ने हुन्छन्। र कस्ता व्यक्तिले भन्दा धु नाथ मचुना सेना अरे मृत्युका सिपाहीलाई मार्ने व्यक्ति। मृत्युका सिपाही भन्नाले अहिले यो मृत्यु भनेको नै यही जाति हो। जाति पञ्चखण्ड नै अरू हो कि मार हो? मार हो। हो यो जाति भित्रै मृत्यु छ कि छैन? मृत्यु भन्ने कुरा कुनै बाहिरबाट आउने हो त होइन? यही जाति नै अरू हो कि मृत्यु हो? हो। यो जातिमा पुर्याउने के हो त भन्दा यहाँ तणहा उपादान कर्म बुझ्नुभयो नि। भन्दा यो तणहा उपादान यदि क्लेशबाट चाहिँ अरू हो कि मृत्युका सिपाही हुन्? मृत्युका सिपाहीलाई मार्नु अरे। अहिले जो मृत्यु शरीर त यहाँ मिलिसक्यो, अब यसलाई केही गरेर हुँदैन। मिल्यो कि मिलेन? अतीतको कारणले मिल्यो, अब कारण बन्न पाएन, अबका कारणलाई निभाउन सकियो भनेदेखि मृत्युका सिपाहीलाई निभाइयो। अबका कारणलाई निभाउन सकियो मेटाउन सकियो भनेदेखि अब जाति हुँदैन। अहिले यो कारण भएर यो कारण अनुसारले जाँदैछ भने फेरि पनि जन्म हुन्छ भन्दा अहिले यहाँ तणहा उपादान तणहा भन्ने तृष्णा लोभ इच्छा राग स्नेह प्रेम माया धेरै प्रकारले यसका नाम भन्ने चलन छ। तृष्णाका नामहरू लोकमा धेरै प्रकारले भन्नेछ, तर उसको स्वभाव के छ भन्दाखेरि मनपर्ने तानिने स्वभाव छ उसको। तृष्णाको स्वभावै तानिने स्वभाव छ, उपादानको स्वभाव चाहिँ आसक्ति हुने स्वभाव छ, तानिने आसक्ति हुने बुझ्नुभयो नि। र तानिने भन्दाखेरि पनि छन्दबाट तानिएको र तृष्णाबाट तानिएकोमा मिल्दैन। छन्द छन्दमा तानिने र तृष्णामा तानिने चाहिँ मिल्दैन। छन्द भन्ने जस्तै छन्द भन्ने इच्छालाई पनि छन्द भनिन्छ, तृष्णा पनि इच्छाबाट इच्छा नै इच्छा पनि तृष्णा नै हो, छन्द पनि इच्छा हो। तर फरक के छ त भन्दाखेरि इच्छामा अलिकति तानिने पनाको इच्छा र तानिने नभइएको इच्छा, तानिने नभएको इच्छा चाहिँ
छंद तानिने स्वभाव भएको इच्छा चाहिँ तृष्णा। जस्तै व्याधाले जंगल शिकार खेल्न गयो, उस बेलामा बन्दुकहरू थिएनन्, धनुर्बाण लिएर गएको हुन्छ, धनुर्बाण लिएर गएको हुन्छ शिकार खेल्न। जाँदाखेरि जाँदा जाँदै जंगलमा हरिण देख्यो, हरिण देख्यो र अब त्यो हरिणलाई प्राप्त हुनको लागि ऊ ढुकेर बसेको छ, हरिण आउँदैछ त्यो बाटो, ऊ ढुकेर बसेछ। जब नजिक आयो त्यो हरिण मिल्ने इच्छा भयो कि भएन त्यसलाई? यो हरिण पल्टायो भने त घरमा तरकारी पनि हुन्छ, यति बिसाको त छ होला, यति कमाई गर्न सक्छु, यसलाई बिक्री गरेर यति कमाई गर्न सक्छु, घरमा पनि खान हुन्छ भनेर हरिणमा तानिरहेको छ, हरिण पाउने इच्छा भइरहेको छ। अनि त्यो हरिण मिल्नको लागि अब उसको हातमा धनु छ, बाँड यता ठोक्रामा बाँड हालेको छ, अनि बाँड समाउने बाँड लिन्छु भन्ने इच्छा पनि भयो कि भएन? बाँड लिन्छु भन्ने इच्छा भएर हातले बाँड लिएर धनुमा चढाउँछ। त्यो बाँडमा भइएको इच्छा र हरिण मिल्नेमा भइएको इच्छा, यिनी दुईटा इच्छालाई हेरी हेर्नुहोस्। बाँड लिने इच्छा र हरिण मिल्ने इच्छा, इच्छा दुई प्रकारका भयो कि भएन? त्यहाँ हो त्यो बाँड लिने इच्छामा चाहिँ ऊ तानिँदैन, त्यो बाँडमा तानिँदैन, यो बाण मलाई मिले हुन्थ्यो भनेर मरिहत्ती बाणमा छैन, हरिणमा चाहिँ तानिन्छ कि तानिन्न? हरिण मार्ने इच्छा, हरिण मिल्ने इच्छा पनि छ, बाण लिने इच्छा पनि छ। बाण लिने इच्छाले बाण लियो, धनुमा जोडो, तन्काएर हानो लाग्यो, लाग्यो र बाण एकातिर उसलाई लागेर बाण त्यहाँबाट गडेर छेडेर पार भयो। अनि हरिण त्यो ठुलो चोटले गर्दा एकछिन त दगुर्छ, एकछिन त के गर्छ? अब त्यो व्यक्तिले त्यो हरिणलाई बाण लागेपछि अब हरिण दगुरो भनेपछि अब यो घायल भयो, धेरै टाढा जान सक्दैन भन्ने भएपछि हरिणका पछि लाग्यो कि लागेन? ला मेरो बाण छोडियो छोडियो भनेर बाँडतिर तानिन्छ, बाँडतिर तानिन्न। हरिण कहाँ पुग्यो भनेर हरिणतिर चाहिँ तानिन्छ कि तानिन्न? हो त्यो तृष्णामा चाहिँ तानिने स्वभाव भएको इच्छा हो, छन्द चाहिँ तानिने स्वभाव छैन, बुझ्नुभयो नि? छन्द चाहिँ तानिने स्वभाव छैन। र अहिले अब तपाईँ हामीले विशेष गरी मार्नुपर्ने यो तृष्णालाई हो, यो तृष्णालाई मार्नको लागि छन्द राम्रो चाहिन्छ, ज्ञान प्राप्त गर्ने इच्छा त चाहिन्छ कि चाहिन्न? ज्ञान प्राप्त गर्ने इच्छा, ध्यान बस्ने इच्छा त चाहिन्छ कि चाहिन्न? इच्छा तेजिलो चाहिन्छ। छन्दवत्व किम कम्म नाम नसिज जति भनेर टिका गुरुहरूले पनि लेख्नुभएको छ। साँच्चै इच्छा भएर, इच्छा तेजिलो भएर आउने भने के चाहिँ सफल हुन्न र साँच्चै इच्छा तेजिलो भएर आउने भने सफल नहुने भन्ने कुरै छैन। अरे इच्छा तेजिलो हुन पर्यो, छन्द अधिपति हुन पर्यो, छन्द के हुन पर्यो? छन्द अधिपति हुन पर्यो। त म उसले पठान देशनामा सुन्नुभएको छ नि, अधिपति कति छन्? चार अधिपति हो। यो छन्द अधिपति भएर चाहिँ आचरण गर्ने भने सफल नहुने भन्ने कुरै छैन अरे। र अब तपाईँ हामीले आचरण गर्दाखेरि चाहिँ विशेष गरी क्लेश वट्टलाई निभाउनको लागि आचरण गर्नु पर्यो। क्लेश वट्ट निभियो भनेदेखि कर्म हुन पाएन, फेरि अर्को जन्म पनि तानिने स्वभाव नभएकोले गर्दा अर्को जन्म हुँदैन। अनुपादाना तो नथी दानी पुनः भवती, उपादान नभएकोले गर्दा, तानिने स्वभाव नभएकोले गर्दा अर्को जन्म हुँदैन भनेदेखि अर्को जन्म किन भएको भन्दा तानिने स्वभाव भएको हुनाले भनेर त्यसरी पनि बुझ्न पर्यो है। अब फेरि अर्को जन्म किन भएको भन्दाखेरि तानिने भएको हुनाले, अर्को जन्म नहुनको लागि तानिने केहीमा पनि भएन, केहीमा पनि नतानिने हुन पर्यो, बुझ्नुभयो नि? योगीहरू बुझ्नुभएको छ?
केहीमा पनि नतानिने हुन पर्यो। अब केहीमा पनि नतानिने भन्दा तानिने कहाँ कहाँबाट तानिन्छ भन्दा आँखा कान नाक जिब्रो शरीर मन द्वार कतिवटा द्वार छन्? छ द्वार छन्। अब जस्तै आँखामा रूप ठोकिन्छ देख्ने मन हुन्छ, देख्ने मन भयो ज्ञानले त्यसलाई हरदम होस र ज्ञान लगाएर चाहिँ देख्ने मन उत्पत्ति भयो, देख्ने मन उत्पत्ति भयो भनेर देख्ने मनलाई आफूले राम्रो ध्यान दिने भने त्यो देख्ने मन पनि नित्य हो कि अनित्य हो? देख्ने बित्तिकै बिग्रिन्छ कि बिग्रिन्न? फेरि अर्को उत्पत्ति भएर देखेको छ, त्यो बिग्रियो अर्को उत्पत्ति भएर देखेको छ, नयाँ नयाँ उत्पत्ति भइरहेछ। उत्पत्ति विनाशतिर आफूले ध्यान दिएर उत्पत्ति विनाशलाई मनन गर्ने भने त्यो देख्ने खण्डबाट तानिन्छ त? तानिन्छ त? यदि तपाईँ हामीले उत्पत्ति विनाशलाई मनन नगरिकन जुन देख्ने आरमणलाई आरमण प्रज्ञप्तिलाई भएर आरमण केलाई भएर आरमण प्रज्ञप्तिलाई गएर मनन गर्न थालियो भनेदेखि आरमण प्रज्ञप्तिलाई मनन गरेकोले गर्दाखेरि देखेमा राम्रो नराम्रो भन्नेतिर जान्छ, मन परो अनि तानिन्छ आरमण प्रज्ञप्तिले गर्दाखेरि। बुझ्नुभयो नि? जस्तै सुन्नी खण्डमा पनि, सुन्नीमा पनि कानमा ठोक्किने जति शब्द मात्र ठोक्किन्छ, कानमा अरू ठोक्किन सक्दैन। कानमा के ठोकिन्छ? कानमा शब्द मात्रै ठोकिन्छ। तर शब्द मात्रै ठोकेको शब्द त परमार्थ ठोकेको हो, शब्द परमार्थमा गएर अब शब्द ठोकेर सुन्ने खण्ड उत्पत्ति भयो, सुन्ने पञ्चखण्ड उत्पत्ति भयो भनेर पञ्चखण्डलाई राम्रो ध्यान दिनु भने ऊ अनित्य भइरहेको छ। त्यही अनित्य भइरहेकालाई मनन गर्ने भने सुनेको कारणबाट तानिन्छ त? अहिले अब कानमा शब्द परमार्थ ठोकेको छ, हामी शब्द आरमणको प्रज्ञप्तिमा गइयो भने त्यसबाट तानिने हुन्छ। अब धेरै जसोको त्यो प्रज्ञप्तिको छाप गरिरहेको हुन्छ। अहिले मैले यहाँबाट डिओजी ढक भने तपाईँले के बुझ्नुहुन्छ? के बुझ्नुहुन्छ? डिओजी ढक भन्ने बित्तिकै धेरैले के बुझ्नुहुन्छ? मैले कुत्ता भनेको कि शब्द मात्रै कानमा ठोकेको हो? कानमा ठोकेको ढक भन्ने शब्द मात्रै ठोकेको छ, बुझ्नुभयो नि? कानमा ढक मात्रै भएको छ, यो कानले ढक मात्रै जानेको छ, यहाँ गएर फिटेर तपाईँहरूले त्यसलाई कुत्ता बनाइसक्नुभयो। शब्द आरमणलाई के बनाउनु भयो? कानमा कुत्ता ठोकेको हो त? कानमा कुत्ता ठोकेको होइन, त्यो कहिले न मैले जो आफूले पढेर अध्ययन गर्दाखेरि संज्ञाले सम्झेको थियो, डिओजी ढक भनेको कुत्ता भनेर सम्झेको संज्ञा थियो। अनि ढक भन्ने बित्तिकै यहाँ ढक सुन्ने बित्तिकै अनि यहाँ मनायतन र धम्म आरमणले ढक जानु ढक जान्ने बित्तिकै फेरि कहिले न मैले आफूले पढेको संज्ञा सँग फस भएर कुत्ता भइसक्यो। यहाँ यता उत्पत्ति विनाश त कता गयो गयो, उत्पत्ति विनाश जान्ने त कता गयो गयो, यहाँ मनमा आएर के भइसक्यो? कुत्ता भन्ने परमार्थ हो कि प्रज्ञप्ति हो? प्रज्ञप्ति। विपश्यना गर्ने योगीले प्रज्ञप्तिलाई हटाएर परमार्थलाई मात्रै जान्नुपर्छ। अहिले भनेको बुझ्नुभएको छ कि बुझ्नुभएको छैन? कोनि योगीहरू यो बहुत जरुरत छ है। अनुपाधान त नतानिनु भन्ने कुरा यत्तिकै साधारण भन्नलाई बहुत सजिलो छ, तर योगीहरू यसलाई चाहिँ मसिने गरी बुझ्नलाई चाहिँ सजिलो छैन नि, ज्ञान तेजिलो भएर सुन्नपर्छ। यिनी शब्द पनि यी कुराहरू पनि अहिले भगवान्को शासन छ र समय दिएको छ र मात्रै तपाईँ हामीले सुन्न सुनाउन पाइएको हो। भगवान्को शासन नहुने भने यिनी कुरा सुन्न पाइँदैन। परमार्थका कुरा शासन बाहिर पाइन्छ त? शासन बाहिर पाइँदैन, कहीँ पनि पाइँदैन। र शासनभित्र चाहिँ जस्तो छ त्यस्तै रूपमा मात्रै जान्ने हो, त्यसलाई आफ्नो कल्पना इत्यादि पहिला पढेको गुनेको सम्झेको पहिला मनन गरेको पहिला छाप बसेको यिनी सम्पूर्णलाई हटाएर
जस्तो छ त्यस्तै स्वभावलाई मात्रै जान्ने हो। अहिले जस्तै तपाईँ हामीलाई आगो हातमा यसो ठोक्यो भने पोल्छ, हामीले भनिन्छ आगोले पोलो भनिन्छ कि भएन? किन त्यो आगो भनेर हामीले त्यो शब्दलाई पहिलेदेखि अब कानमा सुने सुने छाप बसिरहेको छ, संज्ञाले पनि त्यहीँ लिइरहेको छ। भर्खरका अब बामेश्वरनी बालकहरू यसो बामेश्वरदै आगोमा गएर रातो फल भन्दै यसो समाउँदो पोल्यो भने आगोले पोलो भनेर भन्न जान्दछ, अनि आगोले पोलेको भनेर भित्रबाट मनन गर्न जान्दछ। उसले पोलेको मात्रै अनुभव छ, उसलाई पोलेको मात्रै अनुभव छ, आगो भन्ने उसले जानेको छैन। किन भन्दाखेरि उसले कुरो बुझ्ने उमेर आएको छैन, त्यति छाप बसिसकेको छैन। उसलाई छाप बसेकालाई के हुन्छ? पोल्ने बित्तिकै कहाँ जान्छ? आगो। हेर्नुहोस् है, छाप बसेकोले अब पहिलेदेखिको छाप बसेकोले गर्दाखेरि ध्यान बस्ने योगीहरूमा पनि बस्दै गएपछि आधी घन्टा 40 मिनट हुँदै गएपछि अनि शरीर दुख्न थाल्छ, अनि पहिलेदेखि छाप बसेकोले गर्दा त्यो खुट्टो चाहिँ बसेपछि दुखिहाल्छ। हेर्नुहोस् है, त्यो दुखेकालाई गएर के बनाइयो? खुट्टो बनाइयो। बनाइयो कि बनाइएन? त्यो भर्खर जन्मिँदै गरेका ती बालकहरूको दुख्यो भने पनि उसले खुट्टो जान्दछ, खुट्टो केही पनि जानेको छैन। किन? उसलाई त्यो छाप बसेको, हामीलाई के भएको छ? के को छाप बसेको छ भन्दा प्रज्ञप्तिको छाप बसेको छ। विपश्यना योगीहरूले त्यो पुरानो छापलाई हटाएर, पुरानो छापलाई हटाएर धर्मलाई मात्रै मनन गर्न सक्नुपर्छ। त्यही भएर पुरानो छाप हटाउनु भन्थे पहिला पहिलेदेखिबाट, बुझ्नुभयो नि? पुरानो छाप हटाउनु। तमहरूलाई कसै कसैसँग कुरा गर्दाखेरि उहाँलाई अझै पहिलाको छाप गढिरहेको छ नि भनेर कसै कसैलाई त तमहरूले पनि त्याच्च भन्नुहुँदो रहेछ। उहाँ एकपल्ट शिविर चढ्नुभएको, चढे पनि उहाँको त्यो पुरानो हटेकै छैन, अझै पुरानो छाप गढिराखेकै छ भन्नुहुन्छ कि भन्नु न? तम्बुहरूमा हट्यो, पुरानो छाप हट्यो। उहाँ उसलाई नभन्नु, आफू पनि उही ढ्याङको के हो हुँदाखेरि कसैलाई पनि नभन्नु, आफ्नो पनि पुरानो छाप भन्ने कुरा अहिले यहाँ एक एक गरी यिनी प्रज्ञप्तिको छाप गरिरहेको छ। जब परमार्थ मार्ग आचरण गरेको बेलामा प्रज्ञप्तिको छाप सम्पूर्ण हटाएको हुनुपर्छ। हो, यो प्रज्ञप्तिको छाप हटाउनको लागि प्रथममा खण्डलाई जान्नु। केलाई जान्नु? खण्डमा रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, वैज्ञार खण्ड, यिनी 5 खण्ड मात्रै हुन्। यो शिरदेखि पाउसम्म सब एक एक गरी केलाउने भने यिनी 5वटा भन्दा बढ्ता छैनन्। यसलाई 5 पञ्चस्कन्ध भनिन्छ। खण्ड भनेको समूह, खण्ड भनेको के हो? रूपको समूह, वेदनाको समूह, संज्ञाको समूह, संस्कारको समूह, विज्ञानको समूह। समूह कति प्रकारका छन्? 5 प्रकारका। प्रज्ञप्तिलाई पहिला हो यो खण्डलाई जानेर हटाउनु। खण्डलाई नजानुन्जेल तपाईँ हामीले पहिल्यैदेखि आएको पुरानो छाप हट्न सक्दैन। सक्छ त? सक्दैन। पुरानो छापलाई पहिला हटाउनु पर्यो कि परेन? पुरानो छापलाई हटाउनु पर्यो, पुरानो छापलाई मेटाउनु पर्यो। र पहिलेदेखि छाप गढेर आएकोलाई मेटाउनको लागि यो खण्डलाई पहिला जान्नु। खण्डलाई कसरी जान्नु? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, 5 खण्ड मात्रै छन्। शिरदेखि पाउसम्म एक एक गरी हेऱ्यो भने खण्ड कति छन्? 5 खण्ड। अब यहाँ तपाईँ हाम्रो मनलाई एकैछिन निकालौँ। मन, अब यहाँ मन छैन भनेदेखि यहाँ के रह्यो? रूप मात्रै रह्यो। के रह्यो? रूप मात्रै रह्यो। अब यसलाई पुरानो छाप कसरी हटाउने त भन्दाखेरि, यसलाई पुरानो छापले भन्ने अनि के भन्नुहुन्छ? यसलाई के भन्नुहुन्छ?
हाथ भनिन्छ, यसलाई खुट्टा भन्ने भने गल्ती भयो कि भएन, यसलाई के भनिन्छ? पहिलेदेखि यसलाई हात भन्ने चलन आएको थियो, हात भन्ने चलन आएको थियो र अहिले पनि हात भनिन्छौँ। यदि पहिलेदेखि यसलाई चाहिँ खुट्टा भन्ने चलन थियो भने हामीले यसलाई के भनिन्थ्यो? त्यतिखेर हात सही हुन्थ्यो कि खुट्टा चाहिँ सही हुन्थ्यो? चलन त मान्छे राखेका हुन्, बुझ्नुभयो नि? हो त्यो चलनको छाप गढेको पुरानो छाप, त्यसलाई हटाउनको लागि खन्दलाई जान्नु, केलाई जान्नु? अहिले हात। अनि यसलाई हटाउनको लागि पनि यसलाई एक एक गरी यसको टुक्रा र गहिराइतालाई हेर्नुपर्छ। यसको गहिराइतालाई कसरी हेर्नु त? मिलेन्द्र राजाले यसको गहिराइतालाई हेर्दै जानुपर्छ भन्ने कुरा मिलेन्द्र राजालाई नागसेनले बताउनु भएको छ। अहिले अब यहाँ हात भन्ने चिजमा एक एक गरी केलाएर हेरौँ। फेरि अहिले यहाँ भइएकालाई नङ भनिन्छ, हो यो नङलाई त हात भनेको होइन नि? योगीहरू नङलाई हात भनेको हो त होइन नि? अनि यहाँ भइएको यहाँ रौँहरू छन्, यसलाई पनि हात भनेको त होइन नि? यो छाला छ, यहाँ छालालाई पनि हात भनेको त? छालालाई हात भनेको होइन नि? अच्छा, छालादेखि भित्र मासु छ, मासुलाई हात भनेको हो? मासुलाई पनि हात भनेको त होइन। अनि त्यहाँ एक एक गरी नसाहरू जेलिएका छन्, त्यो नसालाई पनि हात भनेको त? नसालाई पनि हात भनेको त होइन नि? हो त। अनि यहाँ रगत छ, त्यो रगतलाई पनि हात भनेको त होइन? हो त, होइन नि? अनि यहाँ हड्डी छन्, अब यहाँ एउटा एउटा हड्डी यहाँ जोडिरहेका छन्, हड्डीका टुक्रा टुक्रा हुन्छन् यहाँ एक एक गरी टुक्राउने भने, हो यो हड्डीका टुक्रा हड्डीलाई पनि हात भनेको त? हात भनेको हो त? सक्यो। हात भन्ने चिजलाई एक एक गरी टुक्राउँदै हेर्दाखेरि त हातै नभेटिकन यो के भयो? खोज्दै जाँदाखेरि हात भेट्यो त, हात भन्ने चिज हरायो, हात भन्ने चिज नै के भयो? हात भन्ने नै हरायो। हात किन हरायो? भएर हराएको कि नभएरै हराएको? हात भन्ने त लोकले बुझ्न सजिलोको लागि, भन्न सजिलोको लागि, या लोक व्यवहारको लागि भनेर पहिलेदेखि चलन गरेर राखेका हुन्। यो आकार भएकालाई हात भन्ने, यस प्रकारको आकार भएकालाई भनेर एउटा चलन गरेको मात्र हो। साँच्चैमा हेर्ने भने हात छ त? साँच्चैमा हेर्ने भने हात छैन। हात छैन भने चाहिँ खुट्टा भन्नेलाई पनि एक एक गरी अघिको झैँ टुक्राएर हेरौँ त खुट्टा पनि छन् त? अहिलेको चाहिँ एक एक गरी टुक्राएर हेर्ने भने खुट्टा छन्, गहिरो खोज्दै जाने भने प्रज्ञप्ति हराउँदै जान्छ। जति ज्ञानले गहिरो हिसाबले खोज्दै गइन्छ उति प्रज्ञप्ति हराउँदै जान्छ, जति प्रज्ञप्ति हराउँदै जान्छ उति परमार्थ देखिँदै आउँछ। अहिले परमार्थलाई प्रज्ञप्तिले छेक्दिएको छ, परमार्थलाई योगीहरू बुझ्नुभयो नि? त्यो खुट्टा भन्नेलाई पनि एक एक गरी खोज्दै केलाउँदै जाने, त्यो एक एक गरी टुक्राएर हेर्ने भने त खुट्टा भन्ने पनि हराउँछ। टाउको भन्नेलाई पनि एक एक गरी टुक्राउँदै हेरौँ, एक एक गरी टुक्राउँदै केलाउँदै हेर्ने भने टाउको भन्ने पनि, सिङ्गै शरीरलाई एक एक गरी टुक्राउँदै हेरौँ मान्छे भन्ने पनि, मान्छे भन्ने संसारमा साँच्चैमा ज्ञानले हेर्ने भने छन्, लोकको भनाइमा प्रज्ञप्तिमा लोकको भनाइमा चाहिँ छन्। जुन परमार्थबाट हेर्ने भने ज्ञानका दृष्टिले हेर्ने भने मान्छे भन्ने छन्, मान्छे भन्ने पनि हराउँछ। अनि मान्छे नभएपछि पशु भन्नेलाई पनि एक एक गरी टुक्राएर हेर्ने भने पशु पनि छन्, निचोटमा के रहन्छ भन्दा यही पञ्चखण्ड मात्रै रहन्छ। एक एक टुक्राउँदै हेर्ने भने अन्तिम रहने चाहिँ यो पञ्चखण्ड मात्रै रहन्छ। अनि छ पञ्चखण्ड, हामीलाई पुरानो छापले गर्दाखेरि खण्डलाई जान्न दिन्न, दुख्यो भने ध्यान बस्दा बस्दै दुख्न थाल्यो, मेरो एकछिन बसेपछि खुट्टा दुखेर हुन्न,
अब दुखे गाला गरेर खुट्टो बनाइयो, कसको खुट्टो भन्दा मेरो खुट्टो, कसलाई दुखेको भन्दा मलाई दुखेको, त्यो दुखेको कसले भोगेछ भन्दा मैले, भयभरिका मिथ्या दृष्टि भने मनमा छाप बसालेर चाहिँ आँखा बन्द गरेर मनमा चाहिँ के आउँछ, मिथ्या दृष्टि। बाहिरबाट हेर्दाखेरि त योगी हो, ध्यान बस्नु भएको छ, आफ्नो भित्र त केले राज गरेको छ, ज्ञान मिल्ला योगीहरू ध्यान बस्दैमा ज्ञान पाइँदैन नि। सही मनस्कार हुन बहुत जरुरत छ, बुझ्नुभयो नि। ध्यान बस्दैमा त ज्ञान पाउन सकिँदैन, मनस्कार सही हुन पर्छ कि पर्दैन, मनस्कार सही हुन पर्छ। भगवानको पालामा हाम्रा बिम्बिसार राजाका खानदान अजातशत्रुका भाइ प्रबज्ञा हुनुभयो, प्रबज्ञा हुनुभयो, तापनि अजातशत्रुको मनमा चाहिँ कता यिनले मलाई झुक्क्याएर मारेर राजा हुने हुन् कि भने अजातशत्रुको मनमा त्यो भइराख्यो। अजातशत्रुको मनमा यिनले मलाई झुक्क्याएर मार्ने हुन् कि के गर्ने हुन् कि, किन आफूले पनि बाबु मारेर राजा भएका हुन् नि त, आफ्नो त्यो पापले आफैलाई पोल्छ कि पोल्दैन। अनि उहाँ अजातशत्रुमा धेरै त्यो शङ्का भएर मार्नेलाई पनि बल गरेका हुन्, त्यो सम्यक ज्ञान भएर अनि चिवर लगाए, आचरण गरेर अरहन्त भइसके, अरहन्त भइसके, अरहन्त भइसकेपछि जयत्सेन राजकुमारले एक दिन भिक्षाटन हिँडेको बेलामा अब आफ्नै खानदानका आफ्नै काका भन्थे आउनुभयो भनेर भोजन दान गरेर भन्थे, लोकमा मैले धेरै प्रकारको कुरा सुन्छु, धेरै प्रकारको सुन्छु, हे भगवान् मलाई ज्ञान मिलोस् भनेर, ज्ञान मिलोस् भनेर प्रार्थना गर्दै ध्यान बस्ने भने ज्ञान पाइन्छ, मुक्ति पाइन्छ भनेर लोकमा भन्छन्। लोकको भनाइ सही हो कि गल्ती हो उहाँले सोद्धाखेरि, ज्ञान मिलोस् भन्दै ध्यान भावना आचरण गर्दै बसेर ज्ञान मिल्ने भन्ने कुरा हुँदैन, हुन्छ त? जति नै हे भगवान् मलाई निर्वाण मिलोस् प्रार्थना गरेर ध्यान जति नै गरे तापनि निर्वाण मिल्दैन, मिल्छ अरे त जयसिंह राजकुमारले। अनि ज्ञान मिलोस् नभनिकन ध्यान भावना आचरण गर्ने भने कसैले भनिराख्नु पर्दैन, आचरण गरे मिल्छ, ध्यान गर्नुपर्छ मिलिहाल्छ भन्छन्, त्यसरी मिल्छ भन्दाखेरि त्यसरी पनि मिल्दैन, त्यसरी पनि कहिले प्रार्थना गर्दै ज्ञान मिलोस् भनेर प्रार्थना गरेर बस्ने, कहिले प्रार्थना नगरिकन बस्ने भने मिल्छ भन्दा त्यसरी पनि मिल्दैन। मैले चाहिँ त्यो इतिहासलाई लामो गरी भन्दिनँ है। अनि ज्ञान मिलोस् भनेर प्रार्थना गरेको पनि होइन, नगरेको पनि होइन, त्यस प्रकारले ध्यान गर्ने भने पनि ज्ञान मिल्छ उहाँले मिल्दैन। अनि भन्थे कसरी चाहिँ ज्ञान मिल्छ त भन्दा उहाँले भन्नुहुन्छ, सही मनस्कार भएर आचरण गर्ने भने ज्ञान मिल्छ, सही मनस्कार अनि बल्ल आचरण गर्नु, यो लिसो मनस्कार गरेर बल्ल ध्यान भावना आचरण गर्ने भने ज्ञान मिल्छ, यो लिसो मनस्कार आचरण, यिनी दुईटा बताउनु भयो। त्यति भन्नुभयो अनि भिक्षाटनको समय थियो, बाटोमा हो, अनि उहाँले पनि त्यति भनेर कटेर जानुभयो। त्यो कुरा आएर भगवान्लाई आएर बिन्ती चढाउनु भयो, भगवान् यसरी जयसेनले राजकुमारले सोधेका थिए, प्रश्न गरेथे, र मैले यसरी उत्तर दिए, तिमीले दिएको उत्तरमा चित्त बुझाए भनेर भगवान्ले सोध्नुभयो। साह्रै चित्त बुझाए जस्तो लक्षण त थिएन, चित्त बुझाए जस्तो लक्षण त थिएन, धर्म देशना गर्दा साह्रै छोटो हिसाबले भनिदिने भने पनि ज्ञान कमजोर भएकाले बुझ्दैनन्, साह्रै छोटो गरी भनिदिने भने पनि कसो हो, ज्ञान कमजोर भएकाले बुझ्दैनन्, साह्रै धेरै लामो गरी भन्ने भने पनि दिक्क पर्छन्, लामो गरी भनिदिने भने पनि, त्यो चाहिँ मैले थपेकै होइन,
धेरै साह्रै छोटो गरे भन्यो भने बुझ्दैनन्। अनि भगवान कसरी के भनिदिनु पर्छ आधुनिक का व्यक्तिलाई अलिकति उपमा उपमेय देखाएर भन्यो भने बल्ल बुझ्छन्। तिमीले त्यसरी भनेर उनलाई चित्त बुझेन, चित्त बुझेन, चित्त नबुझ्दाखेरि उनलाई त्यसमा विश्वास पनि भएन। अनि विश्वास भएन भने शङ्खामै रहन्छ, शङ्खामै रह्यो भने श्रद्धा कमजोर हुँदै जान्छ। श्रद्धा के हुँदै जान्छ? कमजोर हुँदै जान्छ। त्यही भएर धर्म देशना गर्दाखेरि पनि भगवानको शासनमा, भगवानको शासनमा धर्म देशना गराई कमजोर भयो भने पनि यत्तिकै जुन असली चार आर्य सत्यको देशना नभइकन बाहिर फाल्टु कथा कहानी मात्रै भनेर कथा कहानी र योगीहरूलाई प्रसन्न हुनको लागि हास्यहरू मात्रै भनेर ट्याम फ्याँकियो भने अनि त्यहाँबाट अरू अरूमा सुन्दाखेरि पनि त्यस्तै सुन्छन्, यता पनि त्यस्तै हुँदाखेरि बुद्ध शासनमा पनि त त्यस्तै त छ, सबै कथा कहानी भन्ने हुन्, त्यस्ता कहानी त हाम्रामा पनि कति छन् छन् नि। र हो यसरी भगवान्को शासनलाई अरूले अलिकति निचा दृष्टिले हेर्न पुग्छन्, श्रद्धा घट्छ। श्रद्धा घट्यो भने अनि धर्म सुन्न फेरि आउँदैनन्। एकै त हो, त्यस्तै त हो, त्यहाँ पनि त्यस्तै छ, खास त्यहाँ गइरहेको कुरा के छ र भन्ने कुरा भयो भने हल्का लिन्छन्। हल्का लियो भने एकले मात्रै नभइकन तिनले अरूलाई पनि त्यही कुरा गर्छन् अनि धेरैलाई नोक्सान हुन्छ कि हुन्न? नोक्सान हुन्छ। त्यस कारणले धर्म देशना गरेपछि सही सत्य देशना गर्नुपर्छ, बुझ्ने गरी देशना गरिदिनुपर्छ। यत्तिकै बुझेनन् भने उपमा उपमेय दिएर भए पनि बुझाउनु पर्छ। तिमीले त्यसरी देशना गर्दै रह, उनको श्रद्धा घटेर जान्छ। भगवान कसरी चाहिँ उपदेश गरिदिने भने, कसरी चाहिँ देशना गरिदिने भने बुझ्छन्? अरहन्तले धर्म देशना गर्न भगवानसँग सिक्नुपर्छ। कसले हो? अरहन्तले। अरहन्तको अब भगवानको जस्तो ज्ञान हुन्छ र सम्मा सम्बन्ध भगवानले त एक व्यक्तिको त्यसको आशय अनुशयलाई जान्नुभएको हुन्छ, त्यसको वासनालाई जान्नुभएको हुन्छ, त्यसको पारमितालाई जान्नुभएको हुन्छ, त्यसको आगमनलाई जान्नुभएको हुन्छ। बुझ्नुभयो नि? सम्मा सम्बन्ध ज्ञानले आगमन भन्नाले आएकोलाई जान्नुहुन्छ, तपाईँहरूले तपाईँहरू आएको जान्नुहुन्छ, कुन कुन भावबाट कस्तो कस्तो कर्म गरेर आउनुभयो जान्नुहुन्छ? जानिँदैन नि। कुन कुन भावमा के भइएको थियो, कहिले कुन कुन भावमा के भइयो, कस्तो कर्म गरेको थियो, कस्ता कस्ता पाप गरियो, पुण्य के गरियो जान्दैन। भगवान्ले आशय अनुशय आगमनलाई कसरी आएको छ, भव भवमा कसरी आएको छ, कस्ता कस्ता कर्म गरेर आएको छ, पुण्य कर्महरू कस्ता कस्ता छन्, अनि सत्य बुझ्न सक्ने कर्महरू के छन्, भगवान्ले त्यो सबै देख्नुहुन्थ्यो भनेदेखि। अनि ती सम्पूर्ण देखेर इन्द्रिय कस्तो छ फेरि त्यो हेर्नुहुन्थ्यो। इन्द्रिय योगीहरू बुझ्नुभयो नि, इन्द्रिय कस्तो छ भनेर। इन्द्रिय भन्ने योगीहरू केलाई इन्द्रिय भनिन्छ? इन्द्रिय कति छन्? अहिले भन्न खोजेको इन्द्रिय चाहिँ पञ्च इन्द्रियलाई, यो चक्खु स्वत घान जीवलाई होइन कि, श्रद्धा इन्द्रिय, सद्धिन्द्रिय, एउटो वरीन्द्रिय, एउटो सतिन्द्रिय, एउटो समाधिन्द्रिय, एउटो पञ्चेन्द्रिय, यिनी पाँच इन्द्रिय। बोधिपक्षीय 37 बोधिपक्षीय धर्ममा आउँछ, पञ्च इन्द्रिय पञ्चबल। मैले योपालि बोधिपक्षीय भन्ने देशना गर्ने इच्छा त थियो, तर बोधिपक्षीय मात्रै देशना गर्दै जाने भने यो सबै आचरण डिपाइडको मात्रै छ, नयाँ योगीहरूलाई आचरण डिपाइडको मात्रै यो खण्डको बारेमा एक एक गरी नकेलाउने भने बुझ्न गाह्रो हुन्छ कि जस्तो लाग्यो र। अनि मैले यो देशनालाई चाहिँ बर्खवासको समयको शिविरमा अलिकति पुराना योगी धेरै भएको मौका पारेर देशना गर्छु भन्ने मनमा आयो। पुराना योगीहरूलाई अब धर्ममा अलिकति भिजिसकेका मात्रै योगीहरू भएको बेलामा 37 बोधिपक्षीय देशना गरिदिने भने यो चाहिँ सबै आचरण डिपाइडको मात्रै छ,
आचरण मार्ग को मात्र भागखेरि तीखे देशाना कर दिने योगी बुझ्न सजिलो हुन्छ। सैंतीस बोधिपक्षीय में इन इंद्रिय को बारे में आउँछ। इंद्रिय अब श्रद्धा इंद्रिय श्रद्धा इंद्रिय इंद्रिय बुझ्नुहुन्छ। इंद्रिय मालिक भन्ने अर्थ आउँछ। इंद्रिय के हो तमोरले इंद्रिय पचयो भन्ने पठान देशानामा इंद्रिय पचयो सुन्नुभयो छ नि। इंद्रिय पचयो में मैं इंद्रिय के अर्थ देखे थे फेरि सुन्नु होला ल। यहाँ पठान का पुस्तक हेर्न सक्नुहुन्छ। इंद्रिय मालिक जस्तो कस्तो मालिक भन्दा एउटा सिंहे देश को मालिक हो तो भन्दा सिंहे देश को मालिक चाहिँ होइन। एउटा देश में आफ्नो स्वतन्त्रता को अधिकार आफ्नो अञ्चल अञ्चल में स्टेट स्टेट में अधिकार दिएको जस्तो हिसाबले जस्तै कि चक्खु संसार में रूप जति संपूर्ण रूपलाई ग्रहण गर्न सक्ने मालिक चक्खु इन्द्रिय हुन्छ। श्रोत इन्द्रियले सक्दैन सक्छ त रूप जति सम्पूर्णलाई चक्षु इन्द्रियले ग्रहण गर्न सक्छ र ती रूप सम्पूर्णको मालिक चक्षु इन्द्रिय भएको छ। सम्पूर्ण शब्दको मालिक चाहिँ श्रोत इन्द्रिय ती सम्पूर्णलाई त्यसले समेट्न सक्छ। इन्द्रिय भनेको मालिक मालिक हो त्यस्तै जस्तो वृय पनि मालिक भएको हुन पर्छ। भन्नु भने वृय मालिक भएको हुन पर्छ अनि सती होस पनि मालिक भएको हुन पर्छ। समाधि पनि मालिक भएको हुन पर्छ। योगहरु बुझ्नुभयो। श्रद्धा पनि मालिक भएको हुनुहुन्छ। प्रज्ञा पनि मालिक भएको हुन पर्छ। वृय अब मालिक होइन भने त कामलाल त अराएको मात्रै गर्ने हो नि त। ए यो काम गर भनेर अराइदियो भने गर्ने हो। नअराएको बेलामा ऊ अलमल हुन्छ। मालिकले त अरूले अराएर गर्ने हो त। मालिकले त अरूले अराएर गर्ने हो त। तमहरू मालिक हो कि कामवाला हो? अहिले त अराउन परेको छ। घन्टी ट्याङ्गो हान्देर लो आउनुस अब भन्नु परेको हो। अनि लो ध्यानको समय भयो आँखामुख बन्द गर्नुस् भन्नु परेको छ कि छैन? इन्द्रिय भयो भने चाहिँ भन्न पर्दैन। इन्द्रिय भयो भने चाहिँ भित्रबाट वृय तेजिलो भएर आयो आफै ध्यान गरम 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 मन भइगयो। बुझ्नुभयो नि? सती इन्द्रिय भयो भनेदेखि होस् तपाईँ हामी ध्यान गरेको बेला मात्रै होइन कि काम गर्दाखेरि पनि बाहिर हिँड्दा पनि कुनै विषय पर्यो भने पनि ठक्कै होस् आइजान्छ। मालिक भयो नि त इन्द्रिय भयो। अलिकति आफूले केही गल्ती गर्न लाग्यो भन्ने बित्तिकै होस आइहाल्छ ए यो गर्न हुँदैन। भन्नुभयो नि? अलिकति झनक्क रिस उठ्यो भन्ने बित्तिकै होस आइगयो ए रिस उठ्यो जानिहाल्दछ नि होसले। मालिक भयो भने मालिक भएको छैन भने त जान्दैन। गल्ती गरिसकेर बेलुका बल्ल सोचेर बल्ल आज मैले मफतमा नि गल्ती गरेँ ऊ चाहिँ काम होला हो ऊ चाहिँ के हो गल्ती गर्ने गरिसक्यो बेलुका अनि पिर गर्छ रिस खा कसो अरे बुद्धि खाहरू। हाम्रो नेपाली उखान बहुत राम्रा राम्रा छन् पहिला पहिलाका है। रिसले कला खान्छ रिस भयो भन्ने बित्तिकै ठ्याक्कै होस भइदियो भनेदेखि खान पाऊ त रिसलाई ज्ञानले होसले काट्दियो। इन्द्रिय भइदियो भने चाहिँ हो सती इन्द्रिय भइदियो भने भयो भन्ने बित्तिकै थाहा हुन्छ। र समाधि इन्द्रिय समाधि इन्द्रिय भइदियो भनेदेखि योगीहरू खण्डको उत्पत्ति विनाश हेर्नलाई आँखा बन्द गरेर ध्यान बसेको बेला मात्रै पनि होइन हिँड्दाखेरि पनि बोल्दाखेरि पनि उत्पत्ति विनाश हेर्न सक्नुहुन्छ। समाधि इन्द्रिय श्रद्धा इन्द्रिय श्रद्धा इन्द्रिय भयो भनेदेखि श्रद्धा बलियो भइसक्यो। अब जसले तसले आएर कुरा लाउँदैमा श्रद्धा बिग्रिन्न
अरु का कुरा सुनेर श्रद्धा लहे लहे में लगने हुँदैन, इंद्रिय भयो। प्रज्ञा इंद्रिय, प्रज्ञा खण्डलाई उत्पत्ति बिना देखने प्रज्ञा पनि तेजिलो भयो, इंद्रिय भयो भनेदेखि जतिखेर मनन गर्दाखेरि पनि परमार्थलाई सिधै मनन गर्न सकिन्छ। इंद्रिय भयो, प्रज्ञा के भयो? इंद्रिय भयो। भगवानले त्यो देख्नुहुन्थ्यो, इंद्रिय कस्तो छ, अनुसय कस्तो छ। फेरि अनुसय भनेको बुझ्नुहुन्छ? अनुतया नै, अनुतया कस्तो छ? अनुतया भनेको बुझ्नुहुन्छ होइन? शब्द बुझ्नु भएको छ, शब्द चाहिँ जान्नुहुन्छ, अर्थ चाहिँ अनुसय भनेको केलेसला भनेको, अनुसय भनेको के हो? यिनी लोभ दोष मोह यिनी केलेसलाई अनुसय भन्छ। अहिले यहाँ अनुसय छ भने पार केलेस छ, अनुसय कस्तो छ, केलेस कस्तो छ, भगवानले त्यो पनि देख्नुहुन्थ्यो। अनि ज्ञान कतिको तेजिलो छ, ज्ञान कतिको तेजिलो छ त्यो पनि देख्नुहुन्थ्यो। यतिखेर देशना गरिदिने भने बुझ्ने शक्ति यतिखेर इन्द्रिय कस्तो छ, अनि कतिको तेजिलो ज्ञानलाई कति देशना गरिदिनुपर्छ त्यहाँसम्म उहाँले हेरेर देशना गर्नुहुन्थ्यो। र श्रावकले अरहन्तहरूले त्यसरी भगवानले झैँ हेर्न सक्नुहुन्न, सक्नुहुन्छ त। अनि भगवानले तिमीले साह्रै छोटो गरी देशना गरिदिएर बुझ्दैनौ, यसलाई उपमा उपमेय दिएर भन्नुपर्छ। भगवान कसरी चाहिँ भन्नुपर्छ? जस्तै कि एउटा व्यक्तिले दुध लिएर आयो बाल्टीमा, रोगीहरू दुध देख्नुभएको छ नि, खाइराख्नु भएको छ, दुध दान आइरहेछ नि। अहिले चाहिँ दुध लिएर आयो, दुधै नदेख्ने व्यक्तिले, दन देखेको व्यक्तिले, हजुर यस्तो यो के हो यो सेतो भन्नु, यो दुध हो, यो कहाँबाट आउँछ यो भन्नु, ब्याएको गाईलाई दुने भने आउँछ भन्नु, ए ब्याएको गाईबाट दुध आउने रहेछ भनेर ऊ पनि जाँदै थियो। खोज्दै जाँदाखेरि ब्याएको गाई देख्यो ठाउँमा, ब्याएको गाई देख्यो, अनि झसँग त्यो दुधको याद आयो, ए ब्याएको गाईलाई दुने भने दुध पाइन्छ, मैले पनि ब्याएको गाई भेटेँ, आज चाहिँ दुध लिएर जान्छु भनेर बाल्टी ल्याएर, अनि दुध लिनको लागि अब दुध कहाँबाट चाहिँ आउँछ, फेरि गाईलाई हेरौ सबैतिरबाट, अब त्यो कहाँबाट आउने हो त्यो सेतो रस, हेर्दाखेरि अगाडि सिङ देख्छ, के देख्छ, अरे सिङ देख्छ, पक्का पनि यहाँ दुने मान्छे आउँछ भनेर सिङलाई समातेर निचर्छ, सिङलाई समातेर हे भगवान् यो बाल्टीभरि दुध आओस्, हे भगवान् बाल्टीभरि दुध आओस् भन्दै निचार्ने हो भने बाल्टी भरिन्छ, दुध आउँछ, केही नभनिकन दुए पनि आउँछ, कहिले भन्ने कहिले नभन्ने गरेर दुए पनि आउँछ, भनेको पनि होइन नभनेको पनि होइन, भने जस्तो जस्तोले दुए पनि आउँछ त, आउँदैन। अनि त्यो दुध बोकेर जानेलाई फेरि खोज्दै गयो, तपाईँले भन्नुहुन्थ्यो ब्याएको गाईबाट दुध आउँछ भनेर, मैले गएर ब्याएको गाई पनि भेटेँ, कति कोसिस गरेँ दुधै आएन, मलाई किन नहुँदो भन्नुभयो, किन नहुँदो भन्नुभयो भनेर गएर न्यु खोज्छ भने भन्नेको गल्ती कि न्यु खोज्नेको गल्ती हो? न्यु खोज्नेको गल्ती हो, तर भन्नेको भाँति पुगेन। भन्नेले दुध आउने सामानको कसरी दुनुपर्छ, कहाँ दुनुपर्छ, पहिला बाछो छोडिदिनु पर्यो, बाछोलाई पघार्न लाउनु पर्यो, अनि ठिक्क पक्रियो भनेपछि अनि बल्ल दुन पर्यो, होइन त, बाछोले नपघारिकन पनि आउँछ त, उसले त्यहाँसम्म सिकाएन। त्यसो हुँदाखेरि धर्म देशना गर्दाखेरि पनि ब्याएको गाईबाट दुध आउँछ मात्रै भन्दैर त, कहिले गाई नै नजानेको दुध नै नजानेको व्यक्तिले गएर दुध निकाल्न सक्छ त? सक्दैन। उसलाई त कसरी दुन पर्छ त्यहाँ सम्पूर्ण सिकाउनु पर्छ। त्यसो हुँदा ती जयचन्द्र राजकुमारले त्यति छोटो भनेर बुझ्दैनन्। एउटाले बाल्टीभरि तेल लिएर आएको छ, हजुर यो के हो,
तेल हो। आहा कति राम्रो तेल, यो कहाँबाट ल्याउनु भयो भन्दा त्यो पानी ढिक्की, त्यतिखेर त्यो पानीको खोल थियो, त्यसमा गएर पेल्ने भने आइजान्छ नि, पेल्नु पर्छ। मैले पनि घरको लागि तेल लान पर्यो भनेर अनि गएर त्यो पानीले घुमाउने कोललाई पानी लगाइदिएर घुमायो। हे भगवान्, मलाई पनि बाल्टीभरि तेल आओस् भनेर यत्तिकै घुमाइरहेको छ, आउँछ त। अनि धेरै बेर घुमाएर आएन, अनि त्यहाँ गएर कुद्दै गएर, हजुर मेरो त तेल आएन त, अनि घुमायो भने घुमायो, अनि के हाल्यो भने केही पनि हाल्यो, अनि ओइरो नभइकन हुन्छ त, ए ओइरो हाल्न पर्छ भन्यो, कुदेर फेरि आयो, अनि आइसकेर अनि बोला ओइरो हाल्ने त हो, के को ओइरो हाल्ने, अब उसले पनि त्यो ज्वरोसम्म कहाँ कसरी भन्ने कुरा नकेलाइकन आएको छ नि त, बुझ्नुभयो नि। त्यसो त योग्यहरू धर्म सुन्दाखेरि माथि माथि मात्रै सुनेर, मैले त धेरै सुनेको छु, पहिलेदेखि हो, मैले त बुझेको छु, म त बुद्ध शासनमा आएको 12 वर्ष भयो नि, म त 15 वर्ष भयो नि, वर्ष त्यो मोटाइरहेको छ ज्ञान चाहिँ, त्यसको गहिराइतासम्म जानुपर्छ। अनि आएर हेरौँ, ए बाबा ओइरो हाल्नु भन्थे, अनि त्यही नजिकमा हेर्दाखेरि, अब खोलामा त हो, हेर्दाखेरि बालुवा भेटायो, अनि बालुवाको ओइरो हालेर चाहिँ पेल्छौँ, हे भगवान् तेल आओस् भनेर पेलेर आउँछ त तेल। अनि बालुवाले भएन भनेर त्यहाँका घाँसहरू हाल्न थालो, पेल्छ आउँदैन, तेल आएन त भन्दै फेरि दगुर्दै जान्छौँ। अनि त्यो सिकाउनेले पनि के को ओइरो हाल्नु भनेर त्यहाँसम्म नसिकाउँदाखेरि उसलाई दुःख भयो, उसलाई दुःख भयो, अब ए यो होइन त मलाई नहुँदो भनेका रहेछन्, मलाई ढाँटेका रहेछन् भनेर गयो भने उसको लागि ठुलो हानि थियो, उसले कहिले पनि तेल निकाल्न सक्नु थिएन। तर भन्नेले पनि राम्रो बुझ्ने गरी नमन्दिँदाखेरि उसलाई दुःख हुन्छ, धन्न आयो फेरि सोध्नु, हजुर मैले त ओइरो हालेर पेल्दा पनि आएन त, के को ओइरो भन्दा बालुवा त्यहाँका घाँसहरू परारहरू हारे भएन, त्यो ओइरो हालेर कहाँ हुन्छ र, ओइरो हाल्नु भनेको मङफली हाल्नु, तोरी हाल्नु, फिलिङ्गी हाल्नु, तेल आउने चिजको ओइरो हालेर पेल्ने भने बल्ल आउँछ नि भनेर ओइरो हाल्न सिकाएर गएर सही ओइरो हालेर पेल्दाखेरि बल्ल तेल आयो, ए यसरी आउँदो रहेछ नि तेल। अनि जब ओइरो पनि सही छ, सही प्रकारले घुमाइएको छ, हे भगवान् तेल आइदियोस् भनेर, हे भगवान् तेल आइदियोस् भन्न पर्छ भन्दै पेले पनि के हुन्छ, केही नभनी पेले पनि तेल आइदियोस् नभनी पेले पनि आउँछ कि आउनु, पहिरो सही छ, सही प्रकारले घुमाइएको छ भने तेल आउँछ। हो त्यस्तै गरी नै सही मनस्कार भएर सही प्रकारको आचरण छ भने, हे भगवान् मलाई निर्वाण मिलोस् भने पनि, सही आचरण छ भने निर्वाण मिल्छ, नभनिकन आचरण गरे पनि। तर जरुरत के हो भन्दा सही मनस्कार भएर सही आचरण गर्नुपर्छ। यो निस्व मनस्कार हो ती धम्मानु धम्म पटिपतिया, बुझ्नुभयो नि, यो निस्व मनस्कार हो धम्मानु धम्म पटिपतिया। अब सही मनस्कार भनेको कस्तालाई भन्छ त भन्दा, प्रज्ञप्तिलाई हटाएर परमार्थलाई मनन गर्ने हुनुपर्छ, बल्ल सही मनस्कार हुन्छ। सही मनस्कार भनेको पुरानो छाप गढेकालाई हटाउनु, बुझ्नुभयो नि, केलाई हटाउनु, तपाईँ हामीमा पुरानो के छाप के गरेको छ, प्रज्ञप्ति के गरेको छ, प्रज्ञप्ति भरे फेरि पुरानो छाप हटाउनु भन्दाखेरि पहिला पहिला मानेको के भने त्यता नजानुस् नि, मैले भन्न खोजेको चाहिँ प्रज्ञप्ति, पुरानो छाप केही पनि लिन हुँदैन। अघि भने डिओजी ढक भन्ने बित्तिकै अब पुरानो छाप गरेकोले गर्दा के बुझ्यो, कुत्ता कुकुर भन्ने बुझ्यो, हेर्नुहोस् है। तर अब कुकुर भू गर्दै भुको भनेदेखि कानमा ठोक्किने त के हो, कुकुर ठोकिन्न नि, ठोकिने के हो, शब्द। ध्यान बस्ने योगीले पनि के जान्नुपर्छ भन्दा, शब्द ठोक्यो सुनेको मन उत्पत्ति भयो, जान्ने त्यति नै हो नि। त्यहाँबाट कटेर गएर यो कुकुर पनि कति भुकेको,
अब कुकुर भुकेकोतिर गयो भने शब्दलाई जुन शब्द ठोकेर सुन्ने मन उत्पत्ति भएर बिग्रिसक्यो, यहाँ चाहिँ गएर कुकुरतिर मनन गर्न थाल्यो भनेदेखि सही मनस्कार भयो त? सही मनस्कार भएन, बाहिर गयो, विपस्याना भएन त्यो। बुझ्नुभयो नि? त्यो चाहिँ बाहिर पसाना हुन्छ र जस्तो छ त्यस्तै मात्रै जान्दिनु। त्यो पुरानो पहिला पहिलाको छाप जति सबै विपस्यानामा हटाएको हुनपर्छ। ठोक्यो शब्द, ठोक्यो शब्द मात्रै ठोक्यो भनेपछि त शब्द ठोक्यो, सुन्ने मन उत्पत्ति भयो, सुन्यो बिग्रियो, सुन्यो बिग्रियो। भन्नुभयो नि जब त्यो सुन्ने मन उत्पत्ति भयो बिग्रियो, त्यो उत्पत्ति विनाश त राम्रो देखिराख्ने जानिराख्ने योगीमा लो हल्ला गरे भन्ने पनि छ त? हल्ला नै छैन नि, सबै आरम्भ ठोकिन्छ, उत्पत्ति हुन्छ विनाश हुन्छ, उत्पत्ति हुन्छ विनाश हुन्छ। तर नयाँ अवस्थामा खण्डलाई पनि राम्रो नबुझेको अवस्थामा त हल्ला गरे भन्ने पनि हुन्छ कि हुन्न? कुकुर भुक्यो भन्ने पनि हुन्छ, भुक्यो भने पनि कुकुर भुक्यो, बोल्यो भने पनि हल्ला गरे। बुझ्नुभयो नि? योगीहरू हल्ला गर्नुभएछ कि गर्नुभएको छैन? हल्ला गर्ने योगीहरू हुनुहुन्छ नि, हल्लालाई चाहिँ गर्दै नगर्नु होला। ध्यान बसेको बेलामा हो भने चाहिँ झन् बोल्दै नबोल्नु होला। ध्यान बसेको बेला बोल्नुभयो भन्ने बित्तिकै आफ्नो अतिशयले आफ्नो आफ्नै ज्ञानले बाहिर निस्किदिनु होला, अरूलाई अनावश्यक हुन्छ। बुझ्नुभयो नि? अहिले यहाँ कोही माथि बस्ने कमरामा बस्ने पनि हल्ला गरेको अलिअलि सुनिँदैछ, बोलेको सकेसम्म धर्मलाई मनन गर्नु, आफ्नो कारणले कसैलाई बाधा नहोस्। अहिले यतिखेर त अब सबै कलिलै हुनुहुन्छ, कलिलै भएकोले गर्दाखेरि बोल्दाखेरि पनि कानमा ठोक्किनेमा शब्द नभइकन छेउकालाई के हुन्छ, कति हल्ला गरेकन् ध्यान बसेको बेलामा, नबोलिदिनु नि कस्ता हुन्। अनि यहाँ रिस उठिराखेको छ, यता ध्यान बसिराखेको छ, हेर्नुहोस् है। अनि छेउछाउकाले हेर्दाखेरि त उहाँ त कस्तो आनन्द बस्नुभएको छ, तर यता भित्रभित्र के भइरहेको छ? कसले गर्दा हो? छेउकाले हो, त्यो धर्म अन्तराय हुन्छ। बुझ्नुभयो नि? धम्मान्द्रे भन्ने त्यसलाई भनेको धम्मान्द्रे ठाइटे हुन्छ। धम्मा एउटाको जुन शिर समाधि प्रज्ञा तेजिलो हुँदै गएको बेलामा, राम्रो हुँदै गएको बेलामा, समाधि राम्रो हुँदै गएको बेलामा त्यो समाधि धर्मलाई गएर धक्का हान्दियो। समाधि हुँदा हुँदै फट्टै चित्त नबुझेको आयो, अब रिस आयो भन्दा त्यो समाधिको अन्तरायो आफू भइयो कि भइएन? नै समाधिको अन्तरायो भइयो हो। त्यो धमान्द्रे भयो भने योगीहरू आफूलाई पनि ध्यान बसेर जब समाधि राम्रो भएर अब ज्ञान पाउँछु कि भन्ने बेलामा ठक्कै भिथलिन्छौ हो। त्यो विपाक छ नि त, वट भनेको के गर्छ अरे, घुमी घुमी आफूमा आउँछ कि आउँदैन? वट घुम्छ। त्यस कारणले आफ्नो कारणले पनि कसैलाई बाधा नहोस्, बोल्नलाई आर्य मौनमा बस्नु होला भनेर मैले पहिला दिन पनि भनेको थिएँ। योगीहरू बस्नुहुन्छ कि बस्नुहुन्न? अब कति दिन बाँकी रहेछ? दुई दिन। देशना चाहिँ एक दिन भन्दा एक दिन अलिकति गहिरायतामा गइरहेको छ नि, तर अलिकति गहिरायतामा गएको अलिकतिलाई बुझ्नुभयो भने पनि चित्त बुझ्यौ। दस दिनसम्म यहाँ काम गरेको चित्त बुझ्यौ, अलिकति बुझ्नुभयो भने पनि कति हो कति हो यो, यसको किम्मत त मैले केहीसँग किम्मत तुलना गरेर हुँदैन। धर्मको किम्मत केहीसँग तुलना गरेर हुन्छ त? किन? धर्म भनेको नै निर्माण नै हो नि त, सिधै निर्माण लैजान त धर्मले मात्रै सक्छौँ, अरूले सक्छ त? सक्दैन। र आज देशना गरे जति चाहिँ भने जति चाहिँ बुझ्नुभएछ योगीहरू, बुझ्नुभएछ? र त्यही भएर विपस्सना गर्ने योगीमा विशेष गरी पुरानो छाप सबै हटुस्, केही पनि नलिनु। देख्यो भन्दाखेरि पनि आँखामा त रूप आरम्भ मात्रै ठोक्किने हो नि, रूप आरम्भ ठोकेर देख्ने मन उत्पत्ति भएको, तर हामी फाल्नु फाल्ने भन्नेतिर गइन्छौँ, व्यक्तितिर गइन्छौँ। व्यक्तितिर गइयो भन्ने बित्तिकै नै फलानु फल्ने भनेको त पहिलेदेखि यो संज्ञाले सम्झेर त प्रज्ञप्तिलाई मात्रै गरेको हो नि त। यो त्यो प्रज्ञप्तितिर गइयो भने
त्यो प्रज्ञप्तिले गर्दा यता जुन ज्ञान हुन पाउँदैन, प्रज्ञप्तिको आधारबाट अनि त्यसैबाट तणहा हुन्छ, उपादान हुन्छ, क्लेशबाट आउँछ, क्लेश आयो भने कर्म बन्छ, कर्मले फेरि विपाक चक्र घुम्छ। देख्यो भयो, देख्यो मात्रै, त्यति त्यहाँबाट उता नजानु, देख्यो मात्रै, को के कहाँ त्यता नजानु, देख्नेमा मनन गर्न पर्यो भने देख्नेमा पञ्चखण्ड उत्पत्ति भएको छ। कति खण्ड? पञ्चखण्ड। शब्द ठोक्यो, शब्द मात्र ठोक्यो, के को कस्तो ठुलो चर्को मधुरो त्यता नगइकन शब्द ठोक्यो, तर ठोकेर शब्द मात्र रोएको छ त भन्दा होइन, सुनेको मन उत्पत्ति भइसक्यो, सुनेको मन उत्पत्ति भएर बल्ल सुनेको हो नि त। सुनेको मन उत्पत्ति नहुने अनि सुन्छ त, सुन्ने मन उत्पत्ति भयो, उत्पत्ति भयो भन्ने बित्तिकै बिग्रिसक्यो, बन्ने बिग्रिने, बन्ने बिग्रिने हो, त्यही बन्ने बिग्रिने भइरहेकालाई ज्ञानले आफू जुन ठाउँमा भइएछ त्यतिमै अडिएर बन्ने बिग्रिनेलाई मात्रै हेर्दै जानुपर्छ। अहिले जतिबाट आफू बसिरहेको त शब्द ठोक्यो ठोक्यो बिग्रियो देख्यो बिग्रियो, जे जे उत्पत्ति हुन्छ बन्यो बिग्रियो बन्यो बिग्रियो बन्यो बिग्रियो, ठक्कै अडिनुहोस् न ज्ञानले, भइरहेकोलाई जान्दैर त्यतिमै अडिराख्नुहोस्, त्यसमा तानिने हाँगा चाहिँ केही पनि नलागु। त्यसरी नलागिकन आचरण गरियो भने सही प्रकारको भयो कि भएन हो, त्यसलाई भनेको मध्यम, बुझ्नुभयो नि, मध्यम भनेको अडिनेलाई भनेको बिचमा। र अहिले अब हो यो पञ्चखण्डको बारेमा पहिला यथार्थ बुझिएको छ भने प्रज्ञप्तिलाई हटाउन सजिलो हुन्छ। प्रज्ञप्तिलाई पुरानो छाप गरेको प्रज्ञप्तिलाई हो यो पञ्चखण्डलाई बुझेर हटाउनु, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, अनि त्यहाँबाट अझै अगाडि बढिसकेपछि रूप खण्ड भनेको पनि नाम राखेको हो, वेदना भनेको पनि एउटा नाम राखेको मात्र हो, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड यिनी पनि अरू हो कि नाम राखेको हो, यिनी नाम जति सबै निकालिदिने भने के रह्यो? स्वभाव। नाम जति सबै निकालिदिने भने के रह्यो? अनि फेरि दोस्रो श्रेणी चाहिँ यिनी नाम राखेकालाई पनि हटाइदिनु पर्छ, हटाएर स्वभावमा जानुपर्छ। हो त्यो चाहिँ कसरी जाने, कसरी आचरण गर्ने भन्ने भोलि भोलि भन्दै जाउँला। आजको देशानलाई चाहिँ योगीहरूले अहिले देशाना सुने जति बुझ्नु भएको छ भने चाहिँ धेरै खुसी लागेको छ, किन भन्दा बुझ्नु भयो भनेदेखि बुझेको ज्ञान चाहिँ तमहरू जहीँ गए पनि तमहरूको साथमा भएको हुन्छ। यदि यसलाई गहिराइताले बुझ्नु भएन भनेदेखि अगाडि गुरु गल्ती पनि हुनसक्छ, मार्ग गल्ती पनि हुनसक्छ, किन भन्दा अहिले शासन आदि उदि नागेर गइसकेको बेलामा योग्यहरू भगवान्को शासनमा आएर पनि अझै बाटो गल्ती भइदियो, भगवान्को शासन मान्दा मान्दै पनि आचरणमा गल्ती भइदियो भने बहुत ठुलो नोक्सान हुन्छ। जब यो खण्डको बारेमा यथार्थ बुझ्नुभयो भनेदेखि जहीँ भए पनि गुरु गल्ती हुनु, यदि गल्ती प्रचार गर्नेसँग भेटे पनि आफ्नो ज्ञानले छुट्याउन सक्नुहुन्छ, यहाँको भनाइ गल्ती भयो भनेर भन्नुभयो नि। र विशेष गरी यसलाई चाहिँ विपसनाको बारेमा भोलि पनि फेरि भन्दै जान्छु, आजलाई चाहिँ समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ। धर्मको ध्वनि फैलियो, बुद्ध वाणी गुञ्जियो, विश्व नै ढकमक पारी शान्ति।